भक्तपुरमा 14 लाख लुटेपछि गालामा किस खाएर भागे लुटेरा। बुधबार बिहान भक्तपुरमा नाटकीय शैलीमा डकैती गर्ने गिरोहका सदस्यले सम्पत्ति लुटिसकेपछि नाटकीय शैलीमै भागेको पीडितले बताएका छन्। पीडित राम तामाङका छोरालाई गालामा किस खाएर भागेका थिए। सुरुमा रिभल्भर देखाइ परिवारका सदस्यलाई नियन्त्रणमा लिएका उनीहरूले पछि सबै फन्माल लिइसकेपछि अनौठो व्यवहार देखाएका हुन्। पीडित तामाङका अनुसार सबै सम्पत्ति लिइसकेपछि एक लुटेराले आफ्नो छोराको गाला सुमसुमाएर किस खाएर निस्केका थिए। आमा सहित सबै परिवारलाई नियन्त्रणमा लिएर मलाई आमालाई केही गर्लान् भन्ने डर लाग्यो। मेरो आमालाई केही नगर, के चाहिन्छ लैजा भनेपछि नगद, गहना, मोबाइल सबै लगे र मेरो होस नै उड्यो। लामा भन्छन्, भाग्ने बेला एउटाले छोराको गालामा मोही खाएर गयो। काभ्रे ज्यामित गाउँपालिका 9 घर भई सिमाडोल बस्दै आएका कुखुरा व्यवसायी तामाङको परिवारलाई पेस्तोल देखाएर नियन्त्रणमा लिई उनीहरूले तकैती गरेका हुन्। बिहान करिब 2:30 बजे लामा बस्दै आएको घरको पर्खाल नागेर कम्पाउन्ड प्रवेश गरी मुख्य ढोकाको भेन्टिलेटर सिसा फुटाएर हात छिराई ढोकाको चुकुल खोलेर घरभित्र छिरेका थिए। लुटेराले 10 वटा मोबाइल, एक मोटरसाइकल, करिब 18 तोला सुन, नगद 1,62,000 रुपियाँ लुट। डकैती समूहमा आएकाले एकजनाले पेस्तोल देखाएको हो, एकजनाले पेस्तोल बोकेको र अन्यले खुकुरी रड लगायत घरेलु हतियार लिएर डकैती गरेका हुन्। 2 घण्टापछि मात्र आफूहरूले घटनाको जानकारी पाएको र अनुसन्धान अघि बढाइएको भक्तपुरका डिएसपी कृष्ण प्रसाईले बताए। महानगरीय अपराध महाशाखाले पनि घटनाको अनुसन्धान थालेको छ। NepalLive.com/ Sabar. Thank you for watching. Please like, share, and drop your feedback. For more videos like this, subscribe to our channel. भक्तपुरमा 14 लाख लुटेपछि गालामा किस खाएर भागे लुटेरा। बुधबार बिहान भक्तपुरमा नाटकीय शैलीमा डकैती गर्ने गिरोहका सदस्यले सम्पत्ति लुटिसकेपछि नाटकीय शैलीमै भागेको पीडितले बताएका छन्। पीडित राम तामाङका छोरालाई गालामा किस खाएर भागेका थिए। सुरुमा रिभल्भर देखाइ परिवारका सदस्यलाई नियन्त्रणमा लिएका उनीहरूले पछि सबै फन्माल लिइसकेपछि अनौठो व्यवहार देखाएका हुन्। पीडित तामाङका अनुसार सबै सम्पत्ति लिइसकेपछि एक लुटेराले आफ्नो छोराको गाला सुमसुमाएर किस खाएर निस्केका थिए। आमा सहित सबै परिवारलाई नियन्त्रणमा लिएर मलाई आमालाई केही गर्लान् भन्ने डर लाग्यो। मेरो आमालाई केही नगर, के चाहिन्छ लैजा भनेपछि नगद, गहना, मोबाइल सबै लगे र मेरो होस नै उड्यो। लामा भन्छन्, भाग्ने बेला एउटाले छोराको गालामा मोही खाएर गयो। काभ्रे ज्यामित गाउँपालिका 9 घर भई सिमाडोल बस्दै आएका कुखुरा व्यवसायी तामाङको परिवारलाई पेस्तोल देखाएर नियन्त्रणमा लिई उनीहरूले तकैती गरेका हुन्। बिहान करिब 2:30 बजे लामा बस्दै आएको घरको पर्खाल नागेर कम्पाउन्ड प्रवेश गरी मुख्य ढोकाको भेन्टिलेटर सिसा फुटाएर हात छिराई ढोकाको चुकुल खोलेर घरभित्र छिरेका थिए। लुटेराले 10 वटा मोबाइल, एक मोटरसाइकल, करिब 18 तोला सुन, नगद 1,62,000 रुपियाँ लुट। डकैती समूहमा आएकाले एकजनाले पेस्तोल देखाएको हो, एकजनाले पेस्तोल बोकेको र अन्यले खुकुरी रड लगायत घरेलु हतियार लिएर डकैती गरेका हुन्। 2 घण्टापछि मात्र आफूहरूले घटनाको जानकारी पाएको र अनुसन्धान अघि बढाइएको भक्तपुरका डिएसपी कृष्ण प्रसाईले बताए। महानगरीय अपराध महाशाखाले पनि घटनाको अनुसन्धान थालेको छ। NepalLive.com/ Sabar. Thank you for watching. Please like, share, and drop your feedback. For more videos like this, subscribe to our channel.